यस सगरमाथा समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट, जगदम्बा स्टील, सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई। हाइजेक ओपीसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण। रियल बस्ट भूमि ग्रानेट, लाइट एन्ड रिफ्रेशिंग। हाम्रो स्टिल्स जे बन्छ दिगो बन्छ। अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ। जडीबुटीको शक्ति साबुन ओखती बनाउ आदर्श नागरिक। वाई वाई चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने सरकारको निर्णय। विद्यालय क्षेत्र विकासका लागि विश्व ब्याङ्कबाट प्राप्त 20 अरब ऋण लिन वार्ता टोली गठन। संसदले सुनवाई विशेष समितिको बैठकले निर्वाचन आयोगको आयुक्तका लागि सिफारिस गरेका 3 जनाको नाम अनुमोदन। स्थानीय निकायका मुलुकभरका कर्मचारी आन्दोलनमा विभिन्न 18 बुँदे माग। सरकारले वार्तामा नबोलाए अत्यावश्यकीय सेवा ठप्प पार्ने चेतावनी। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारबाट पदबाट राजीनामा। रुसमाथि लगाएको नाकाबन्दी फुकुवा गर्ने बारे रुसी राजदूतमाथि छलफल गरेको आरोप। र हिमालयन शेर्पा हराउँदै रूपन्देही 11 उदयपुरमा जारी चौथो रम्पम गोल्ड कपको फाइनलमा उपाधिका लागि मोरङको सामना गर्ने। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। अब हुन्न कुनै दूरी, हर पल छौ सँगै हामी। एफएनआउनी डबल ई फेसबुक चलाउन फायर फ्री। लाइक्स देखि कमेन्ट्स को खुशीमा रमने छौ ननस्टप साथमा। दिल खुली गरिने छ पोस्टर हुन्छ आफ्ना अलवेज विथ यू। अब हुन्न कुनै दूरी, हर पल छौ सँगै हामी। एफएनआउनी डबल ई फेसबुक चलाउन फायर फ्री। अब एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। #1714 ह्यास डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 1714 डायल गर्नुहोस्। एन्सर सधैँ तपाईँसँगै। ठुले, त्यो कपाल कस्तो कुल छ है। ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ। तर हामी कसकोमा जाँदैछौँ? चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै। ठुले, त यति क्लियर कसरी छस् यार? किनकि स्प्राइट क्लियर छ। पाइन्छ कति नगद रु 32 लाख जति। अब नगदपति बन्ने पालो तपाईँको। लक्ष्मी स्टील, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन् रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा। अब रियल मिक्स फ्रुटको साथै रियल ओरेन्ज पाइनएप्पल म्याङ्गो क्रानबेरी मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा एक लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति अन्य विदेशी सिमेन्ट भन्दा मजबुत विजय सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट बिल्डिङ योर फ्युचर। तपाईँले स्लो ब्रडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्ड लिङ फाइबरमा अपग्रेड गर्ने दिन आजै हो किनकि वर्ल्ड लिङसँग तपाईँले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ सुपर फास्ट अपलोड डाउनलोड क्रिस्टल क्लियर भिडियो र भोइस कलिङ एचडी भिडियो स्ट्रिमिङ अनलाइन गेमिङ इन्टरनेट टिभी र टेलिफोनको मजा। वर्ल्ड लिङ्क फाइबर वेलकम टु द फ्युचर। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म सम्झना भुजेल। अब समाचार विस्तारमा। चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण हुने भएको छ। मङ्गलबार साँझ बसेको मन्त्री परिषद बैठकले चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय गरेको हो। त्यसै गरी विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि विश्व विकास बैङ्कबाट प्राप्त हुने 20 अरब नेपाली रुपियाँ ऋण सहयोग लिने र उपत्यकाका लागि वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको बैठकले जनाएको छ। त्यसै गरी सरकारले कुमारी गणेश तथा भैरवको मासिक भत्तामा 50% वृद्धि गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले डडेलधुराको सुकुम्बासी बस्तीमा भएका रुखहरूको स्थानीय बस्तीलाई असर पुर्याएको भन्दै बस्ती छेउका 128 रुख कटान गरी बिक्री गर्ने र सो रकम राजस्वमा दाखिला गर्ने निर्णय पनि गरेको छ। पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख सुशील गेवालीलाई हटाउने सरकारी निर्णय विरुद्ध गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको छ। गेवालीले दायर गरेको रिटमा हिजो सुनवाई गर्दै न्यायाधीश जगदीश शर्मा पौडेल र हरिकृष्ण कार्कीले संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्नुपर्ने ठहर गरेको हो। इजलासले रिटलाई अग्राधिकार दिए आगामी 10 गते पूर्ण इजलासमा पेश गर्ने आदेश समेत दिएको छ। अदालतको आदेशसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेललाई काम गर्न बाटो खुल्ला भएको छ। अब यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म पोखरेल नै प्राधिकरणको सिईओ हुनेछन्। संसदीय सुनवाई विशेष समितिले संवैधानिक परिषदले निर्वाचन आयोगको आयुक्तका लागि सिफारिस गरेका 3 जनाको नामलाई अनुमोदन गरेको छ। समितिको मङ्गलबार बसेको बैठकले निर्वाचन आयोगका आयुक्तका लागि सिफारिस नरेन्द्र दाहाल, ईश्वरी पौडेल र सुधीर कुमार शाहको नाम सर्वसहमति अनुमोदन गरेको हो। समिति सदस्यले क्रमसँगै दाहाल, पौडेल र शाहलाई छुट्टा छुट्टै बोलाई प्रश्नोत्तर गरेका थिए। 3 जना सदस्यका बारेमा प्रश्नोत्तर सकिएपछि समितिले सर्वसहमति आयुक्तमा अनुमोदन गरेको हो। व्यवस्थापिका संसद नियमावली 2073 नियम 185 उपनियम 5 अनुसार योग्यता, क्षमता र अनुभवको आधारमा उहाँहरूलाई अनुमोदन गरिएको समितिका सभापति कुलबहादुर गुरुङले जानकारी दिनुभएको छ। समितिले सोमबार आयुक्तमाथि परेको उजुरीमा छलफल गरेको थियो। संवैधानिक परिषदले माघ 14 गते उहाँहरूलाई निर्वाचन आयोगमा रिक्त आयुक्तका लागि सिफारिस गरेको थियो। संविधान संशोधनकै चुनाव भन्ने विवादमा अल्झिएका प्रमुख दलहरू असन्तुष्ट मधेसी मोर्चालाई फकाउन थालेका छन्। सत्तारूढ र प्रतिपक्षी दलका नेताहरू अनौपचारिक छलफल मार्फत मोर्चासँगको छलफललाई तीव्रता दिएका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका प्रमुख दलहरू असन्तुष्ट मधेसी मोर्चालाई फकाउन लागि परेका छन्। संविधान संशोधन पहिले कि चुनाव भन्ने विवादमा अल्झिएका दलहरू मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने प्रयासमा जुटेका हुन्। संविधान संशोधन बिना चुनाव हुन नदिने अडानमा रहेको मोर्चालाई सहमतिमा ल्याउन दलहरू लागि परेका छन्। यसका लागि सत्तारूढ दलका नेताहरू औपचारिक तथा अनौपचारिक छलफलमा जुटेका छन्। उनीहरूले मोर्चालाई पनि साथ नै लिएर अघि बढ्ने बताउँदै पनि आएका छन्। वैशाख जेठभित्रै निर्वाचन गरिसक्नुपर्छ भनेपछि मिति तोके बराबर नै छ,
यो कुरा कि मधेसी मोर्चा र अरूलाई पनि सामेल गरेर चुनाव गराउनु छ त्यसको निम्ति मात्रै टेक्निकल्ली त्यो गते नभनिएको हो। संविधान जारी भएदेखि नै दुई ध्रुवमा विभाजन भएका एमाले र मधेसी मोर्चा पनि बिस्तारै आमुन्ने सामुन्ने हुन थालेका हुन्। करिब डेढ वर्ष एक अर्काप्रति तिखो प्रहार गरेका दुवै पक्ष अहिले अनौपचारिक छलफललाई अघि बढाइरहेका छन्। संविधान कार्यान्वयन गर्नुपर्ने एमालेको अडान र संशोधन गर्नुपर्ने मोर्चाको अडानका बीच रहेका दुई शक्तिहरू अहिले अनौपचारिक संवाद गरिरहेका छन्। संवैधानिक र राजनीतिक सङ्कट नेपालमा आउन दिँदैन। 74 साल मार्च 7 गतेभित्र यदि प्रतिनिधि सभा उपस्थित भएन भने संवैधानिक त्यसै गरेर राजनीतिक सङ्कट भयावह ढङ्गले पैदा हुन्छ देशमा। जुन कुरा नेकपा एमाले एक पक्षले अर्को पक्षको कुरै सुन्न नचाहने अवस्थामा दलहरूबीच पछिल्लो समय देखिएको अनौपचारिक संवाद र सामिप्यतालाई सकारात्मक रूपमा लिन सकिने स्वयं दलहरूले बताउन थालेका छन्। अनि लामो विवादमा अल्झिएका दलहरूलाई समस्या पहिचान र विवाद समाधानमा सहयोग पुग्ने उनीहरूको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयताको नाममा हिमाल पहाड र तराईलाई छुट्याउने कुरालाई स्वीकार्न नसक्ने बताएको छ। फागुन 6 देखि काठमाडौँमा हुने राप्रपाको एकता महाधिवेशनबारे जानकारी दिने उद्देश्यले मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राप्रपाका महामन्त्री राजेन्द्र लिङदिङले संघीयताको नाममा हिमाल पहाड र तराईलाई छुट्याउने कुरामा राप्रपाले कहिले समर्थन जनाउन नसकिने बताउनु भएको हो। नेपालको लागि संघीयता आवश्यक नभए पनि स्वीकार्नै पर्ने स्थिति आएको भन्दै उहाँले महाधिवेशन पनि पार्टीले हिमाल पहाड र तराईलाई छुट्याउने कुरामा समर्थन नगर्ने स्पष्ट पार्नु भएको छ। तराईलाई पहाडबाट छुट्याउने गरी सरकारले व्यवस्थापिका संसदमा संविधान संशोधन प्रस्ताव पेश गरेको अवस्थामा सरकारकै सहभागी दल राप्रपाले संघीयताबारे यस्तो निर्णय लिएको हो। पत्रकार सम्मेलनमा महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी गराइयो। राप्रपाले महाधिवेशनको उद्घाटन सत्रमा 1,00,000+ नागरिक उपस्थिति हुने अपेक्षा गरेको छ। देशभरबाट 3,470 जना महाधिवेशन प्रतिनिधि सहभागी हुने र सभालाई व्यवस्थित गर्न 700 स्वयंसेवक परिचालन हुने महामन्त्री लिङदिनले जानकारी दिनुभएको छ। राप्रपाले महाधिवेशन सूचना प्रविधि युक्त हुने जनाएको छ। एकतापछि हुन लागेको महाधिवेशनलाई निकै चासोपूर्वक हेरिएको छ। राप्रपाले लिने नीतिसँगै भावी नेतृत्वको बारेमा पनि रस्का कस्की बढेको छ। राप्रपाको भावी नेतृत्वका लागि अहिलेका अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा, नेता प्रकाश चन्द्र लोहनी आकाङ्क्षी देखिएका छन्। राप्रपाले एकता अधिवेशनपछि राजतन्त्र र हिन्दू राज्यको पक्षमा नीति लिने कुराले धेरैको ध्यान तानेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि स्थानीय निकायका मुलुकभरका कर्मचारी आन्दोलनमा विभिन्न 18 बुँदे माग, सरकारले वार्तामा नबोलाए अत्यावश्यक सेवा ठप्प पर्ने चेतावनी। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारबाट पदबाट राजीनामा, रुसमाथि लगाइएको नाकाबन्दी फुकुवा गर्नेबारे रुसी राजदूतमाथि छलफल गरेको आरोप। र निजी बैंक वित्तीय संस्थाहरूको कारण तरलता अभाव भएको अर्थमन्त्रीको टिप्पणी, अनुत्पादक क्षेत्रको लगानीले समस्या आएको भनाए। It's time for United Cement's break. Harek Nirmar Kutarkan. United Cement's. Baki Samachar ka saathma. Chhala sambandhi sampurna samasyahar ko samadhan. Glowmax Herbal Healthcare ko Churinim, Neem ra Papaya Soap. 100% natural. नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा। स्कार साइन क्रीम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्त प्रभावकारी। स्कार साइन क्रीम सधैँ र सबैले प्रयोग गरौँ। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ रोजगारी हामीसँग त्यही छ इजी जॉब लिंक अ कम्प्लिट आउटसोर्सिंग एन्ड जॉब प्लेसमेन्ट कम्पनी फोन नम्बर 4482138 Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhavan, Oralo, 9851-000-831. Swara lakh mein ghaderi chahiye ma? Ratnanagar, Tadi Bazaar, Nazike, Pituwa, Dumri Chok, Chitwan. Sampurka number 9855-059-853. Deep Sikau, Rozgari Bano, Grand Advanced Hotel Talim Kendra, Kalimati Chowk, Kids World Montessori Training Sangai. Phone number 42-99-3-94-98-3-71-54. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3-6, UK Chow Chow, Sangai Tal Talaya Jane, Batuma, Sampurna Purvadhar, Sampana Khaderi Haru, Vikri Bhairo Hekusa. Sampurka number 9-8-5-1-0-8-2-5 मीना कति हतालो छोरीलाई खोप लगाइसक्यो लगाइसक्यो तिम्रो छोरीलाई नि लगाइसक्यो अनि गीता अब अर्को छिटै होला नि हैन का हुनु हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनोट गरिसक्यो मैले इम्प्लान्ट लगाए नि अब अर्को 3 देखि 5 वर्ष सम्म छोरीलाई राम्रोसँग स्याहारसुसार गर्ने हामी त ढुक्क छौ कति स्मार्ट छ हो मेरो साथी त तर म पनि कम छुइन नि म पनि मेरी छोरीलाई हजार दिनसम्म राम्रो स्याहारसुसार गर्छु त्यसैले आज 3 महिने सुई लगाएकी छु स्तनपान गराइरहेका आमाहरुको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरु हुन्छन् सुनौलो हजार दिनका आमाहरु नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनोट गर्नुहोस् परिवार नियोजन स्मार्ट पञ्च जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा पकाउँदा रमाइलो खाँदा स्वादिलो ज्ञानचक्की आटा आओ साथी हिमाल पहाड तराई मधेशका कुरा गर्छ त्यसैलाई बलियो र मजबूत बनाउने कुरा गर्छ विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गर्छ त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य बिहानीको किरण सँगै सम्बन्ध सुरु हुन्छ Kusile zuncha, jaha web surfer huncha Of a web surfer, uday na buffer Just keep on surfing with web surfer Web surfer, kusat mama All too fastest, internet to hat mama TV, my desktop, my iPad, my laptop Surfer chocha fast, surfer hurger, my web surfer Web surfer, अब घर घर में fast internet. विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ अब बाँकी समाचार नागरिक अगुवाहरूले राजनीतिक गतिरोध अन्त्य गरी तीनै तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिएका छन् मंगलबार राजधानीमा एक कार्यक्रम गरी नागरिक समाजका अगुवाले संवैधानिक र राजनीतिक जटिलताका निम्त्याउने र मुलुकलाई गतिरोध बन्दी बनाउने काम भइरहेको भन्दै तत्काल निकासा दिन राजनीतिक दल र सरकारवालालाई दबाब दिएका हुन् लोकतन्त्रले अनिर्वाचित संसद र सरकारको परिकल्पना गर्न नसक्ने भन्दै अगुवाहरूले संवैधानिक सर्वोच्चता विधिको शासन र लोकतान्त्रिक शासन व्यवस्थामा कोही पनि संविधान भन्दा माथि नहुने कुराको हेक्का राख्न संविधान भन्दा आफूमाथि भए जस्तो भ्रम नबोक्न र त्यस किसिमको व्यवहार नगर्न पनि दल र सरकारलाई सचेत गराएका छन् संवैधानिक प्रक्रियाको पालना आवधिक निर्वाचन र कानूनको शासनले मात्रै संवैधानिक सर्वोच्चता स्थापित हुने भन्दै नागरिक अगुवाले 2074 माघ 7 गते भित्रै तीनै तहको निर्वाचन सम्पन्न गर्ने गरी अविलम्ब निर्वाचनको मिति तोक्न तथा आवश्यक कानून निर्माण पनि नागरिक अगुवाले दबाब दिएका छन् कार्यक्रमपछि निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेदी पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ संविधानविद
निलाम्बर आचार्य, चिकित्सक डाक्टर भगवान कोइराला, पूर्व सचिव जनादन नेपाल लगायतका विभिन्न क्षेत्रका 64 जना अगुवाले हस्ताक्षर सहितको वक्तव्य जारी गरेका छन्। आन्दोलनरत मुलुकभरका स्थानीय निकायका कर्मचारी संगठनले सोमबारदेखि देशभरका स्थानीय निकाय अन्तर्गतका कार्यालय अनिश्चितकालीन बन्द गरेका छन्। समायोजन, स्थायित्व, स्थानीय निकायको चुनाव, कोषको व्यवस्था लगायतको विभिन्न 18 बुँदे माग राखेर गरिएको हडतालका कारण लाखौं सेवाग्राही मर्कामा परेका छन्। सृजना राईको रिपोर्ट। यी हुन् उपत्यकावासी अविचन्द गौतम। मङ्गलबार धेरै व्यस्तताका बावजुद नापीका कामका लागि ललितपुर नगरपालिका आएका उनी गेटमा पुग्न नपाउँदै निराश भएर फर्किनु पर्यो। बाटो प्रमाणित गराइ माग्नको लागि, जग्गा घर जग्गा बिक्रीको लागि बाटो चाहिँ के भन्छ त्यो बाटो प्रमाणित गराउनुपर्छ वडाबाट। त्यो सेवा लिनको लागि आएको थिएँ एक नम्बर वडामा। अनि एक नम्बर वडा आउँदाखेरि एक नम्बर वडाको दाजु लागेको देखेँ। अनि एक नम्बर वडाको सचिवज्यू हाम्रो एकजना चिनेको हुनुहुन्थ्यो, उहाँलाई फोन गर्दाखेरि हाम्रो वडाको यस्तो कार्यक्रम बन्द छ, अहिले वडाहरू सब बन्द गरिरहेको छौँ, तपाईँ एकचोटि नगरपालिकामा गएर कुरा गर्नुहोस् भन्नुभयो र म यहाँ आएको थिएँ। अहिले अब यहाँ आउँदा पनि यस्तो देखिरहेको छु, समस्या छ। अनि हामी सेवा गराएर त विभिन्न कामहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन्, होइन, अब दिनपछि धाइराख्न गाह्रो हुन्छ, बिहान बेलुका बच्चाहरू पाल्नुपर्ने अवस्था आउँछ। उनी मात्र होइन, उपत्यकाका सबै स्थानीय निकाय बन्द हुँदा विभिन्न कामले कार्यालय धाउने सेवाग्राहीहरू, कार्यालयको गेटमा लागेको तालाबन्दी र छेउमै टाँसेको कर्मचारी ट्रेड युनियनको अनिश्चितकालीन बन्द लेखिएको ब्यानरलाई हेरेर निराश भएर फर्किने गरेका छन्। म आएको बेला मेरो दुई तिन दिन मात्रै टाइम हुन्छ, त्यो टाइममा मैले सबै काम आफ्नो काम भ्याउनु पर्ने हुन्छ, होइन, त्यो नभ्याउँदाखेरि चाहिँ साह्रै मर्का पर्छ। जुन हिसाबले चाहिँ नगरपालिकाले जनतालाई सेवा दिनुपर्ने हो, त्यो दिन सके जस्तो लाग्दैन, होइन। स्थानीय निकाय ट्रेड युनियन केन्द्रीय समन्वयन समितिको संयोजनमा कर्मचारीले सोमबारदेखि काठमाडौँ महानगरपालिकाको काम कारवाही पनि ठप्प गरेपछि सेवाग्राही बाहिरबाटै फर्कन बाध्य भए। स्थानीय निकायको कामकाज नै ठप्प हुने गरी मुलुकभरका स्थानीय निकायका कर्मचारी आन्दोलित भएपछि सेवाग्राही समस्यामा परेका छन्। यता संविधानमा उल्लेख भए बमोजिम सङ्घीय संरचनामा आफूहरूको सम्मानजनक समायोजन गरिनुपर्ने माग गर्दै मुलुकभर स्थानीय निकायका कर्मचारी आन्दोलनमा उत्रेका हुन्। स्थानीय निकाय कर्मचारी ट्रेड युनियनले समायोजन, स्थायित्व, स्थानीय निकायको चुनाव, कोषको व्यवस्था लगायतका विभिन्न 18 बुँदे माग राखेर अनिश्चितकालीन हडताल गरेको हो। यहाँ गलत किसिमले इन्टरप्रिटेसन भएको छ, उहाँहरू एक किसिमले गरिरहनु भएको छ, हामी आएको यसरी। हाम्रा माग र मुद्दाहरू एकदम जेन्युन छन्। निजामती कर्मचारी र स्थानीय निकायमा कार्यरतका कर्मचारी भनेको एक सिक्काका दुईवटा पाटा हुन् भनेर भन्दै आएका छौँ हामीले। एउटा खोटो रह्यो भने काम लाग्दैन। र निजामती कर्मचारी स्थानीय तहमा आउँदै हुनुहुन्छ र स्थानीय तहमा रहेका कर्मचारीहरू निजामतीसित बसेर छलफल गरेर कामहरू गर्दै हुनुहुन्छ एउटै टेबुलमा। त्यो कर्मचारी बिचमा समायोजन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। संविधानको धारा 302 दफा 2 सरकारी सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने उल्लेख छ। तर संविधानमा उल्लेखित व्यवस्थालाई सरकारले सिधै उल्लङ्घन गरी अस्थायी र ज्यालादरी निजामती कर्मचारीलाई स्थानीय तहमा ल्याएर तहगत रूपमा कार्यालय सञ्चालन गर्ने नीति बनाएको उनीहरूको आरोप छ। स्थानीय तहको कर्मचारी निजामती तहको प्रदेश स्तरीयमा पनि जाने नीति बनाउनु पर्ने माग उनीहरूले गरेका छन्। यसलाई अलिक गलत किसिमले गइरहेको छ। भोलिको दिनमा उहाँहरूले आफूलाई केन्द्रित बनाउनु भएको छ र स्थानीय निकायमा कार्यरत कर्मचारी 20,000 हेरेर केन्द्रित गरेर हेरेर उहाँहरूले नीति बनाउनु त्यो गलत छ। हामीहरूले भनिरहेको छौँ, तपाईँहरूले यदि त्यस्तो नीति बनाउनुहोस् भोलि बिहान स्थानीय तहलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नु, 20,000 कर्मचारीलाई हेरेर नीति नबनाउनुहोस् भन्ने हाम्रो माग हो। हामीले भनिराखेका छौँ, तपाईँले 20,000 कर्मचारीलाई हेरेर नीति बनाउनु भने इभन हरिलाई हेरेर नीति बनाउनु भने गलत हुन्छ र समग्र 80,000 कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि कस्तो नीति बनाउनु हुन्छ त्यो स्पष्ट हुनुपर्छ भन्ने माग हो। गत माग 19 आन्दोलनमा उत्रेका स्थानीय निकायका कर्मचारीहरू सम्पूर्ण सेवा बन्द गरेर सम्बन्धित कार्यालयमा धरनामा बस्ने गरेका छन्। आन्दोलनले स्थानीय निकायबाट प्रवाह हुने विकास निर्माण, नागरिकता सिफारिस, जन्म दर्ता, विवाह दर्ता, सामाजिक सुरक्षा लगायत सेवा ठप्प भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र जयतामाङका साथमा सृजना राई, काठमाडौँ।
हिजो फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे तेस्रो शताब्दीमा तत्कालीन रोमन साम्राज्यबाट सुरु भएको प्रणय दिवस पछिल्ला केही वर्षदेखि काठमाडौँ सहित देशका विभिन्न भागमा प्रेमी प्रेमिकाले पनि रातो गुलाब कार्ड र उपहार साटासाट गरेर मनाएका छन्। रबिन ठकुरीको रिपोर्ट। यो दृश्य हो काठमाडौँस्थित एउटा व्यापारिक मलको। हरेक वर्ष भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसका दिन काठमाडौँका युवा युवती यसरी नै नाचगान गरेर मनाउने गर्छन्। प्रेम दिवसमा प्रेमी प्रेमिकाले प्रेमको प्रतीक रातो गुलाब कार्ड र उपहार साटासाट गर्ने प्रचलन छ। प्रेम दिवसका दिनलाई माया साटासाट गर्ने पर्व समेत मानिन्छ। यो चाहिँ हाम्रो विदेशबाट आएको हाम्रो यो कल्चर हो होइन। अहिले नेपालमा पनि धेरै पपुलर भएको छ यो भ्यालेन्टाइन होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै नभइकन अब साथीहरूमा पनि यो माया साटासाट भएको छ होइन। भ्यालेन्टाइनका दिन काठमाडौँको ठमेल, दरबार मार्ग, कमल पोखरी, सुन्धाराका रेस्टुरेन्ट र रात्रि क्लबहरूमा माया साट्ने जोडीहरूले भरि भराउ भएको छ। भ्यालेन्टाइन डेको नाम सेन्ट भ्यालेन्टाइनको नामबाट राखिएको हो। तात्कालीन रोमन सम्राटले विवाहमा प्रतिबन्ध लगाएको समयमा सेन्ट भ्यालेन्टाइनले लुकेर विवाह गरेका थिए। विवाह गरेको आरोपमा भ्यालेन्टाइनलाई सम्राटले मृत्युदण्ड दिएका थिए। त्यसकै सम्झनामा फेब्रुअरी 14 दिनलाई प्रणय दिवस मनाउन थालिएको हो। विश्वमा ईस्वीसम्म 270 प्रणय दिवस मनाउन थालिएको हो। नेपालमा भने 3 अघिदेखि मनाउन थालिएको हो। प्रणय दिवसमा पानको आकार र सेतो हाँसको चित्र धेरै प्रयोग गरिन्छ। चित्रहरूले रोमन भगवान, माया र आत्मीयता चित्रण गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा रबिन ठकुरीको रिपोर्ट। प्रणय दिवसमा पाल्पाको श्रीनगर, बतासे डाँडा, लव डाँडा, प्रभासको वंश गोपाल क्षेत्र र रानीमहलमा युवा युवतीको भिड लागेको थियो। युवा युवतीहरू आफ्नो साँचो प्रेमभाव व्यक्त गर्न पाल्पाको रानीमहल पुग्ने गरेका छन्। कालीगण्डकी किनारमा रहेको रानीमहल दरबारलाई नेपाली युवा युवतीहरूले राणाकालीन समयदेखि प्रेमको प्रतीकको रूपमा मान्दै आएका छन्। प्रणय दिवसको अवसरमा प्रेमको प्रतीक रानीमहल पुग्ने प्रेमी प्रेमिकाहरूलाई स्थानीयवासीले फूलमालाले स्वागत गरेका छन्। राणा खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा पाल्पाको कालीगण्डकी किनारामा रानीमहल दरबार निर्माण गरेका हुन्। राणा खड्ग शमशेरले रानी तेजकुमारीसँग अत्यन्तै प्रेमभाव रहेकाले रानी तेजकुमारीका हरेक इच्छा, चाहना, आकांक्षा राणा खड्ग शमशेरले पूरा गर्दै आएको विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको छ। अन्तिम समयमा रानी तेजकुमारीले कालीगण्डकीको उत्तर वाहिनी क्षेत्रमा आफ्नो प्राण त्याग गर्ने इच्छा राखेपछि ज्योतिषीहरूलाई देखाई हाल निर्माण भएको रानीमहलको छेउमा प्राण त्याग गरेकी थिइन्। सोही स्थानमा खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा तेजमहल निर्माण गरेका हुन्। राणा खड्ग शमशेरले विक्रम सम्बत 1949 निर्माण सुरु गरेको रानीमहल दरबार 6 अन्तरालमा विक्रम सम्बत 1955 पूरा गरेका थिए। बेलायती दरबार शैलीमा निर्माण गरिएको प्रेमको प्रतीक तेजमहल हाल रानीमहल दरबारमा परिणत भएको हो। प्रेमको प्रतीक रानीमहलमा पुग्ने प्रेम जोडीहरूलाई बस्न, मिठा मिठा कुराकानी गर्न, विभिन्न आनन्द लिनको लागि दरबार परिसरमै विभिन्न फुलबारी, बगैँचा, मन्दिर रहेका छन्। करिब 11 क्षेत्रफलमा रहेको रानीमहल दरबारमा 24 कोठा रहेका छन्। एउटी प्रेमिकाको सम्झनामा निर्माण गरिएको दरबार परिसरमा मनमोहक बगैँचा, शिवलाय, रानी पोखरी, शिवलिङ्ग, नाग नागिनको जल शोषण दृश्य, भान्साघर, घोडा बाँध्ने तबेला, ठूला मन्दिर, घण्टहरू सहितको विभिन्न आकर्षित कलाकृतिहरू देख्न सकिन्छ। दरबारमा अलङ्कारयुक्त ग्रीन शैलीमा खम्बाहरू, त्रिकोणात्मक छाना भएको झ्याल, गुम्बज आकारको झ्यालहरू, नियो क्लासिकल स्थापन कला शैलीमा दरबारको निर्माण गरिएको छ। प्रणय दिवसको अवसरमा सबैभन्दा पुग्ने जोडीलाई विभिन्न उपहार र खानाको व्यवस्था मिलाएको स्थानीय अर्जुन पाण्डेले बताउनु भएको थियो। बर्दियामा गत वर्ष कृषकहरूलाई वितरण गरेको सरकारी अनुदानको धानको बिउमा मिसावट गरी ठगी गर्ने निकायले कृषकहरूलाई अझै क्षतिपूर्ति दिएको छैन।
सरकारी स्वामित्वको राष्ट्रिय बिउ भिजन कम्पनीले 40% अनुदानमा बाँडेको मकवानपुर एक जातको बिउमा विभिन्न 17 थरीका खजडा धान फल्नुका साथै उत्पादनमा हार्स आएपछि आन्दोलन गरेका कृषकले क्षतिपूर्ति पाउने सहमति भए पनि कार्यान्वयन नभएको हो। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। गत वर्ष बर्दियामा सरकारी अनुदानमा वितरित 350 टन धानको बिउमा मिसावट गरी कृषकहरूलाई ठगी गर्ने बागेश्वरी एग्रोसिड कम्पनी प्राली नेपालगञ्जले पीडित कृषकलाई हालसम्म पनि क्षतिपूर्ति दिएको छैन, न त मिसावट गरी ठगी गर्ने कम्पनीलाई कुनै कारवाही नै गरिएको छ। सरकारी स्वामित्वको राष्ट्रिय बिउ भिजन कम्पनीले अनुदानमा बाँडेको मकवानपुर एक जातको बिउमा विभिन्न 17 थरीका खजडा धान फल्नुका साथै उत्पादनमा ह्रास आएको भन्दै कृषकहरूले आन्दोलन थालेका थिए। उत्पादन बढ्ने आशमा 40% अनुदानमा उन्नत भनिएको बिउ खरिद गरी धान लगाएका कृषकले एउटै खेतमा अनेक थरी खजडा धानका बाला लागेपछि आफूहरू सरकारबाटै ठगिएको भन्दै गुनासो गरे। सरकारले दिएको धान राम्रो उत्पादन हुन्छ भनेर यो साल पनि लगाइयो, अनि लगाउँदाखेरि यो साल यही खजडा धान भएर विभिन्न थरी थरीका कोही सानो कोही अग्लो कोही होचो कस्तो भएर विभिन्न थरीका धान उत्पादन भइसकेपछि अब यो त्यसमा उत्पादनमा पनि धेरै कम भयो। पहिला चाहिँ प्रति बिघा 30 क्विन्टल फल्थ्यो भने यो साल चाहिँ 20 क्विन्टल मात्र भयो। अब उत्पादन पनि त्यत्रो कम भयो र रेटमा पनि प्रति क्विन्टलमा 500 रुपियाँ रेट कम भयो। त्यसैले अब यसको लागि अब हामीहरू सहकारीसँग भन्दाखेरि सहकारीमाथि पहल गर्दैछु भन्छ। किसानहरू आन्दोलनमा उत्रिएपछि पीडितलाई क्षतिपूर्ति दिने लिखित सम्झौता भएको थियो। जिल्ला कृषि विकास कार्यालयको समन्वयमा मङ्सिर 11 गते भएको छलफलमा पीडित कृषकलाई क्षतिपूर्ति दिनका लागि उत्पादनमा आएको ह्रासको 50% र मङ्सिर 15 देखि पुस 15 सम्म धान खरिद डिपो स्थापना गरी कृषकको धान सम्बन्धित कम्पनीले खरिद गरिदिने सम्झौता भएको थियो। तर सम्झौता भएको लामो समय बितिसक्दा समेत न त धान खरिद गर्यो न त क्षतिपूर्ति नै दियो। परिणामस्वरूप कृषकहरू सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य भए। कम्पनीले क्षतिपूर्ति नदिनुमा सरकारवालाहरूको समेत मिलोमतो भएको हुन सक्ने भएकोले आफूहरू न्यायका लागि अदालत र अख्तियारमा जाने तयारी गरिरहेको बिहानी मध्यवर्ती बहुउद्देश्यीय सहकारी संस्था पाताभारका अध्यक्ष दयाराम वैद्यले बताउनु भयो। लिखित रूपमा जुन सम्झौता भएको छ त्यो सम्झौता अक्षरशः पालना गर्नुपर्छ। यो क्षति भएको कुरा सम्बन्धित निकायले सुनाइ नगर्नुमा सरकारवालाहरूको पनि मिलेमतो छ कि भन्ने पनि हाम्रो त्यतातिर आशंका छ। उहाँहरू कुनै दबाबमा राजनीतिक दबाबमा परिराख्नु भएको छ। अब हामी अदालत र अख्तियारसम्म पनि बनाउनु पर्छ, त्यसको लागि तयारी पनि गरिराखेका छौँ। क्षतिपूर्ति दिने सहमति भइसके पनि वितरक कम्पनीले आन्तरिक कारण देखाउँदै क्षतिपूर्ति दिन आनाकानी गरिरहेका बारे कृषि विकास कार्यालय पनि अनभिज्ञ छैन। चाँडै क्षतिपूर्ति दिने पत्र पठाएकोले कृषकले क्षतिपूर्ति पाउनेमा आशावादी रहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। किसानलाई क्षतिपूर्ति दिने भन्ने लाइनमा चाहिँ जिल्ला प्रशासन कार्यालय बर्दिया र जिल्ला कृषि विकास कार्यालय बर्दियाको चाहिँ रोहबरमा दुवै पक्षलाई राखेर चाहिँ क्षतिपूर्ति दिने भन्ने लाइनमा चाहिँ एउटा सम्झौता भएको थियो। उहाँ इन्डिया लामो समय बस्नु परेको स्थितिले गर्दाखेरि म चाहिँ बाहिर गएँ, त्यो चाहिँ समस्यालाई सम्बोधन गर्न सकेन, अब चाहिँ म सहयोग गर्छु भन्ने लाइनमा चाहिँ उहाँले चिठी पठाउनु भएको छ र हामी आशावादी छौँ उहाँले चाहिँ त्यो क्षतिपूर्ति दिनुहुन्छ, किसानको केही राहत हुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। र त्यसको लागि चाहिँ सम्बन्धित अब कृषि विकास मन्त्रालयमा हामी चाहिँ पहल पक्कै पनि गर्दैछौँ। कृषि पेसामै भविष्य देखेका अन्न भण्डार मानिने बर्दियाका कृषकलाई सरकारी अनुदानको बिउमा भएको ठगीले ठुलो मार पर्नुका साथै सरकारी निकायप्रतिको विश्वसनीयतामा पनि प्रश्न चिन्ह खडा भएको छ। यसको बेलैमा छानबिन गरी दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन कृषकहरूले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। सुनसरीको धरानमा पछिल्ला दिनमा बढेका श्रृङ्खलाबद्ध हत्या तथा चोरी डकौतीका कारण धरानवासी त्रसित बनेका हुन्।
प्रहरी प्रशासन निष्क्रिय भएकै कारण आपराधिक घटनामा वृद्धि भएको स्थानीयले आरोप लगाएका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। धरानको बुढा सुब्बा चोकमा रहेको सेवा रेभिटेन्समा सोमबार दिन डहाल्दै पिस्तोल सहित आएका दुई युवाले हतियार देखाई 4,50,000 रुपियाँ लुटे। अस्थायी प्रहरी चौकी नजिकै रहेको सो स्थानबाट दिनदहाल्दै लुटपाट भएसँगै स्थानीयहरू त्रसित बनेका छन्। लुटेराहरूमध्ये एकले पिस्तोल तिर्साउँदा अर्को युवक भने बाहिर उभिएर बसेको र रकम लिएपछि दुवैजना मोटरसाइकल चढेर तिन कुनेतर्फ भागेका थिए। त्यो उसको ब्यागमा हालिदिँदाखेरि मैले हेर्दा नि मलाई नि तल हेर भन्यो होइन। अनि जब हालिसकेपछि चाहिँ हामीलाई चाहिँ यहाँ त्यो कस्तो भने ग्राउन्डमा क्रलिङ स्थलमा सुत्नु लाग्यो क्या। त्यही यो बिजनेस व्यापार गर्नु त इन्सेक्युरिटी नै भयो नि होइन र नर्मलमा। अब त्यही मलाई चाहिँ अलिकति इन्सेक्युरिटी फिल भयो है। धरानमा करिब 8 महिना यता हत्या र ग्याङ फाइटका दर्जन जति घटना भएका छन्। माघ दोस्रो साता दिउँसो 2 बजेतिर धरान 15 पतञ्जलि मार्गमा 22 वर्षीय साइमन कार्कीले आफ्नै बाबु 44 वर्षीय अटुराज कार्कीको पेट र छातीमा छुरा प्रहार गरेर हत्या गरे। त्यही साँझ धरान 18 शिव मार्गमा 2 युवा समूहबीच झगडा भयो। साउनदेखि कार्तिक मङ्सिर पुस हरेक महिना आपराधिक घटना घटेका छन् जसले स्थानीय त्रसित बनेका छन्। दिउँसै यसरी चाहिँ अब बजार जस्तो ठाउँमा लुटपाट हुँदा शान्ति सुरक्षा चाहिँ नभएको महसुस हामीलाई भएको छ किनभने अब यसरी दिउँसै चाहिँ यसरी रेमिटेन्समा लुटपाट हुने अनि चाहिँ भएपछि के हुन्छ भन्दा धरानमा शान्ति सुरक्षाको चाहिँ धेरै होइन लुज भएको हामीलाई महसुस भएका त्यहाँ त झन् हत्या त झन् अब यहाँ दिनधारै भइरहेछ। 5-6 घटनाहरू भइसकेका छन् होइन। अब सासानो केसहरू कटिङ प्रहार गर्ने यस्ता केसहरू त धरानमा धेरै भइरहेछ। त्यसले गर्दाखेरि अलिक सुरक्षा चाहिँ अलिक मजबुत हुनु पऱ्यो भन्ने हाम्रो आम जनमानसको चाहिँ त्यस्तो छ धारणा है। पछिल्ला आपराधिक घटना बढेपछि स्थानीयले प्रहरी गुहारे पनि सहयोग नभएको गुनासो गरेका छन्। यता प्रहरीले पनि समाजमा एकाध घटना हुने भन्दै प्रहरीले सक्दो सुरक्षाको प्रत्याभूति दिने प्रयास गरिरहेको जनाएको छ। यसलाई असुरक्षा बढेको भन्दा पनि अब छिटपुट अब घटनाहरू भएका छन्। जस्तै अस्ति पनि त्यहाँ चाहिँ जुन हाम्रो चौकी छेउमा त्यहाँ पनि एउटा घाइते भयो। अर्कोलाई हामीले एउटा पक्राउ गरेर चाहिँ कानुनी प्रक्रिया मिलेका छौँ भने त्यस्तो प्रहरीको सक्रियता कम भएको भन्ने होइन है। अब यो समाज हो, समाजमा घटना त घटिहाल्छ। त्यो अब घटना शून्य हुने भन्ने हुँदैन। अब हामीले यसको अनुसन्धान गर्दै जान्छौँ। असल घटना नदिने हो घटिहाल्ने हामीले प्रहरी प्रशासनको पहिलो दायित्व घटना हुनै नदिने र न्यूनीकरण गर्ने हो। तर सुरक्षित आवास गराउन प्रहरीले आफ्नो तर्फबाट उचित भूमिका खेल्नुपर्छ। अन्यथा प्रहरीप्रति जनताको विश्वास टुट्न सक्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता नागरिकको आधारभूत घटना दर्ता अनलाइन मार्फत गरिने भएको छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालय अन्तर्गतको जनसङ्ख्या परिषदको मङ्गलबार बसेको बैठकले अनलाइन पञ्जीकरण दर्ता गर्ने व्यवस्था मिलाउने निर्णय गरेको हो। जन्म, दर्ता, बसाइ सराई जस्ता घटना दर्तालाई सहज र व्यवस्थित बनाउने उद्देश्यले पञ्जीकरणलाई आधुनिक प्रविधिमा लैजान लागेको परिषदले जनाएको छ। सेवाग्राहीको सुविधाका लागि अनलाइन मार्फत पञ्जीकरण दर्ता गर्ने व्यवस्था मिलाउनुको साथै त्यसको विवरण केन्द्रित कार्यालयमा रहने गरी व्यवस्था मिलाइने उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले जानकारी दिनुभएको छ। यस प्रणालीले दोहोरो घटना दर्ताको हटाउने र साथै मुलुकभरको विवरण केन्द्र मार्फत हेर्न सकिनेछ। बैठकले परिषदमा रिक्त रहेको 5 विज्ञ सदस्य मनोनयन गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा विभिन्न मन्त्रालयका मन्त्रीहरू पदेन सदस्यहरू रहने व्यवस्था गरिएको छ। जनसङ्ख्या वृद्धि र त्यसले वातावरणमा पर्ने असर न्यूनीकरणका लागि जनसङ्ख्या परिषदले काम गर्दै आएको छ। म्याग्दीको बेनी नगरपालिका 7 कालीपुलमा रहेको बालमन्दिर आधारभूत विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढेको छ। बालमैत्री सहभागितामूलक शिक्षण विधि, पूर्वाधार विस्तार,
पोशाक र शैक्षिक सामग्रीको सुविधा, अतिरिक्त क्रियाकलाप, अंग्रेजी माध्यमबाट अध्यापन गराउन थालेपछि विद्यार्थी आकर्षित भएका हुन्। विद्यार्थी संख्यासँगै विद्यालयको सिकाई उपलब्धि पनि उकालो लागेको छ। केही वर्ष अघिसम्म विद्यार्थी संख्या न्यून रहेको विद्यालयमा शिक्षण विधि परिवर्तन र सुधारमा विस्तार भएपछि विद्यार्थीको चाप बढेको प्रधाध्यापक सुरेन्द्र प्रसाद केसीले बताउनु भएको छ। शैक्षिक सत्र 2072 51 विद्यार्थी रहेकोमा 2073 134 पुगेका छन्। सरदर सिकाई उपलब्धि 56% रहेको छ भने कक्षा 6 पठन पाठन हुने सो विद्यालयमा दलित, विपन्न र मजदुरका बालबालिकाको संख्या बढिरहेको छ। सिकाई उपलब्धि बढाउन विद्यार्थीहरूको सहभागिता, कक्षा कोठामा शैक्षिक सामग्री प्रदर्शनी गरेर पढाउने गरिएको छ। बाल कक्षामा अङ्ग्रेजी माध्यमबाट पढाउने गरिन्छ। बालबालिकाको पढाइको बारेमा शिक्षक, अभिभावक र विद्यार्थीबीच नियमित अन्तर्क्रिया हुने केसीले बताउनु भएको छ। अतिरिक्त क्रियाकलाप सञ्चालन गरेर बालबालिकाको प्रतिभा प्रष्टन गर्ने अवसर दिएको बताइएको छ। कक्षा कोठामा शिक्षकको उपस्थिति नहुँदा विद्यार्थी आफैले पढाउँछन्। जिल्ला शिक्षा कार्यालयको सहयोग र विद्यालयको आन्तरिक स्रोतबाट 42 लाख रुपियाँको लागतमा 3 कोठे कक्षा कोठाको साथै खानेपानी सुविधा सहितको छात्र मैत्री शौचालय निर्माण भएको छ। विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि कक्षा थप गरेर 10 पठन पाठन गराउने तयारी गरिएको छ। सगरमाथा समाचारमा फेरि पनि पालो एकैछिन विश्रामको विश्रामपछि निजी बैंक वित्तीय संस्थाहरूको कारण तरलता अभाव भएको अर्थमन्त्रीको टिप्पणी, अनुत्पादक क्षेत्रको लगानीले समस्या आएको भनाए। हिमालयन शेर्पालाई पछि पार्दै रूपन्देही 11 उदयपुरमा जारी चौथो रम्पम गोल्ड कपको फाइनलमा मोरङ 11 फाइनल खेल खेल्ने। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाकी समाचारका साथमा छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोमैक्स हर्बल हेल्थ केयर को चुरिनिम, नीम र पपाया सोप 100% नेचुरल। नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव 4 तारे स्तरको होटल इच्छा सिमरा स्कार साइन क्रीम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्त प्रभावकारी। स्कार साइन क्रीम सधैँ र सबैले प्रयोग गरौँ। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। इजी जॉब लाइन, अ कम्प्लिट आउटसोर्सिंग एन्ड जॉब प्लेसमेन्ट कम्पनी। फोन नम्बर 4482138। स्टडी इन चिली एन्ड स्पेन, प्रोबब्ली द बेस्ट कंट्री इन द वर्ल्ड टु लिव एन्ड स्टडी। कन्ट्याक्ट युनिको ग्लोबल कन्सल्टेन्ट प्राइवेट लिमिटेड, शान्तिनगर मेन भवन ओरालो 9851000831। 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्री चोक चितवन। सम्पर्क नम्बर 9855059853। टिप सिकौँ, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 42993498304354। इन एफिलिएसन विथ लिंकन युनिभर्सिटी कलेज, एडमिसन ओपन इन एमबीए फिनिक्स कलेज अफ म्यानेजमेन्ट बिजुली बजार काठमाडौँ। इन एफिलिएसन विथ लिंकन युनिभर्सिटी कलेज, एडमिसन ओपन इन एमबीए फिनिक्स कलेज अफ म्यानेजमेन्ट बिजुली बजार काठमाडौँ। इटहरी 3-6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851085। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोकला मसाला चिया। पञ्चबुटीको जादु ढोकला मसाला चिया। ढोकला चिया यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली।
नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फलानले पदबाट राजीनामा दिएका छन्। रूससँग सम्बन्ध रहेको भन्ने आरोप लागेका कारण फलानले राजीनामा दिएका हुन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले शपथ ग्रहण गर्नुअघि नै अमेरिकाले रूसमाथि लगाएको नाकाबन्दी फुकुवा गर्नेबारे अमेरिकाका लागि रूसी राजदूत सेर्गे किस्लेभसँग छलफल गरेको फलानमाथि आरोप लागेको थियो। फलानको स्थानमा अवकाश प्राप्त जनरल किथ केलरलाई राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरिएको छ। सिरियामा युद्धरत विद्रोहीको दुई समूहबीच भएको भिडन्तमा दुवै पक्षका गरी 69 लडाकु मारिएका छन्। सिरियाको हामा प्रान्तको उत्तर तथा इन्बिलको दक्षिणमा सिरियाली विद्रोहीको दुई पक्षीय भीषण भिडन्त हुँदा दुवै पक्षका गरी 69 लडाकु मारिएको सिरियाली गृहयुद्धको निगरानी गर्ने समूहले जनाएको छ। सिरियाली गृहयुद्धको निगरानी गर्ने समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इस्लामिक विचारधारका दुई सिरियाली विद्रोही समूह तहरिर अल साम तथा जुन्ड अल अक्साबीच भिडन्त भएको हो। गत सोमबार यता जारी भिडन्तका कारण तहरिर अल अफसामले जुन्ड अल अक्सामसँग 6 गाउँ नियन्त्रणमा लिएको जनाइएको छ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट मङ्गलम वाटर ट्याङ्क फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले निजी बैंक तथा वित्तीय संस्थाहरूको कारण बजारमा तरलता अभाव भएको टिप्पणी गर्नुभएको छ। गरिबी निवारण कोषले हिजो काठमाडौँमा गरेको कार्यशाला गोष्ठीमा उपप्रधान तथा अर्थमन्त्री महराले निजी बैंक तथा वित्तीय संस्थाहरूले अनुत्पादन क्षेत्रमा लगानी गरेकाले बजारमा तरलता अभावको स्थिति सिर्जना भएको बताउनु भएको हो। मन्त्री महराले 5% लगानी अनिवार्य रूपले अनुत्पादन क्षेत्रमा लगानी गर्न राष्ट्र बैंकले दिएको निर्देशनलाई बैंकहरूले कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। उहाँले राष्ट्र बैंकले बजारमा पर्याप्त मात्रामा रकम प्रवाह गरे पनि बैंकहरूले तरलता अभाव भयो भन्नु शंकास्पद भएको टिप्पणी समेत गर्नुभएको छ। मन्त्री महराले अहिले पनि राज्यको पैसा सहर र सम्पन्न वर्गको वरिपरि घुमिरहेको भन्दै कुल कर्जाको 5% रकम विपन्न वर्गको लागि प्रवाह गर्न निर्देशन दिनुभएको छ। कार्यक्रममा गरिबी निवारण कोषका कार्यकारी निर्देशक नकुल केसीले गरिबी निवारणको लागि कोर्सले गाउँ गाउँमा कार्यक्रम लिएको दावी पनि गर्नुभएको छ। गरिबी निवारण कोर्सले देशको 55 जिल्लाका 2091 गाविसमा छरिएर रहेका 425 सहकारीमा काम गरिरहेको छ। आय आर्जन वृद्धि गर्ने कार्यक्रमहरूमा गरिबी निवारण कोषले वार्षिक करिब 13 अर्ब रुपियाँ छुट्याएको छ। कोषले 40 लाख जनसङ्ख्यामा आफ्नो कार्यक्रमबाट लाभान्वित रहेको पनि दावी गरेको छ। निजी दूरसञ्चार प्रदायक कम्पनी एनसेलले हिजो रातिदेखि फेसबुक निशुल्क चल्ने बताएको छ। एनसेलले फेसबुकसँगको सहकार्यमा निशुल्क फेसबुक सेवा सुरु गरेको हो। हिजो काठमाडौँमा एक कार्यक्रम गरी एनसेलले सबैका लागि इन्टरनेट अभियान अन्तर्गत निशुल्क सेवा सुरु गरिएको बताएको छ। एनसेलका अनुसार अब फेसबुक लगइन गरेर लाइक कमेन्ट सेयरका साथै स्टाटस लेख्न पैसा लाग्दैन भन्ने बताएको छ। साथै फोटो अपलोड गर्न पनि पैसा लाग्दैन। तर फेसबुक निशुल्क सेवामा अरूले अपलोड भएका तस्विरहरू हेर्न सकिने छैन। यसका लागि इन्टरनेट वा डाटा नै प्रयोग गर्नुपर्नेछ। साथै फेसबुक म्यासेन्जर च्याटका लागि पनि डाटाको प्रयोग गर्नुपर्ने रहेको छ। एनसेलले हाल निशुल्क ट्विटर अफर पनि गरेको छ।
अब पालो खेल समाचारको। हिमालयलाई पछि पार्दै रूपन्देही 11 उदयपुरमा जारी चौथो रम्पम गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। झापा 11 हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हिमालयनलाई रूपन्देहीले सेमी फाइनलमा 3-2 पछि पारेको हो। जितसँगै रूपन्देही मोरङ 11 आगामी 5 फाइनल खेल्नेछ। रूपन्देहीको जितमा 20 मिनटमा अमर डङ्गुलले खाता खोले। निकै प्रतिस्पर्धात्मक खेलमा 37 मिनटमा दीपक राईले थप 1 गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 83 मिनटमा शेर्पाको तर्फबाट विश्वास श्रेष्ठले 1 गोल फर्काएका थिए। 5 मिनट थप गरिएकोमा 91 मिनटमा रूपन्देहीकै तर्फबाट दीपक राईले नै थप 1 गोल गरे। त्यस लगतै 92 मिनटमा शेर्पाका विदेशी खेलाडी एलेक्सले 1 गोल थपेका थिए। टिमका लागि निर्णायक गोल गर्न सफल रूपन्देहीका दीपक राईले नै खेलको म्यान अफ द म्याच घोषित भएका छन्। बुधबारको खेल सम्मानका स्थानीय कर्मचारी र पत्रकारको विरुद्ध आयोजक र राजनीतिक दलहरूबीच प्रतियोगिता हुने आयोजकले जनाएको छ। सगरमाथा समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक। चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने सरकारको निर्णय। विद्यालय क्षेत्र विकासका लागि विश्व ब्याङ्कबाट प्राप्त 20 अरब ऋण लिने वार्ता टोली गठन। संसदीय सुनवाई विशेष समितिको बैठकले निर्वाचन आयोगको आयुक्तका लागि सिफारिस गरेका 3 जनाको नाम अनुमोदन। स्थानीय निकायका मुलुकभरका कर्मचारी आन्दोलनमा विभिन्न 18 बुँदे माग। सरकारले वार्तामा नबोलाए अत्यावश्यकीय सेवा ठप्प पार्ने चेतावनी। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारबाट पदबाट राजीनामा। रुसमाथि लगाएको नाकाबन्दी फुकुवा गर्नेबारे रुसी राजदूतमाथि छलफल गरेको आरोप। र हिमालय शेर्पालाई हराउँदै रूपन्देही 11 उदयपुरमा जारी चौथो रम्पम गोल्ड कपको फाइनलमा उपाधिका लागि मोरङको सामना गर्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।